फर्स्टमा चाहिँ तपाईँहरूले दुध बसाउनु पर्छ। दुध बसाएर चाहिँ यसलाई आधा जति बनाउनु पर्छ उमालेर। यो क्यासियोलाई चाहिँ तपाईँले ग्राइन्ड गरेर चाहिँ धुलो बनाउनु पर्छ यसको यसरी। दुध चाहिँ उमालेर झन्डै आधा हुनुपर्छ, जति दुध छ त्यसको आधा हुनुपर्छ। सानो अलैँची चाहिँ दुईवटा कुटेर त्यो पनि हालिदिनुहोस् दुधमा। दुध चाहिँ घटाउनु पर्छ यतिसम्म, अन्त चिनी हालिदिनु पर्छ तपाईँले। अघिको क्यासियोको जो पेस्ट धुलो बनाएको थियो हामीले त्यो पनि हालिदिनुहोस् दुधमा, अन्त एकछिन पकाएर ग्यास अफ गरिदिनुहोस्। अब तपाईँहरूले क्यासियोहरूले पकाउनुहुन्छ नि, त्यहाँदेखि चाहिँ अब यतिको मोटो भएपछि चाहिँ बन्द गरेर चिसो हुन दिनुहोस्। त्यहाँबाट चाहिँ म्याङ्गोको प्युरी हुन्छ नि, म्याङ्गोको त्यसलाई पेस्ट बनाइकन त्यो पनि एड गरिदिनु पर्छ। अब चाहिँ तपाईँले यसलाई चाहिँ मजाले म्याङ्गोको प्युरी हालेर जब चलाउनुहुन्छ यस्तो हुन्छ, अन्त त्यसलाई चाहिँ तपाईँले एउटा कन्टेनरमा डिप फ्रिजमा कमसेकम 8-9 घन्टाको लागि चाहिँ छोडिदिनुहोस् त्यतिकै, यसरी डब्बामा हालेर। अन्त चाहिँ अब 9 घन्टा राखेर चाहिँ यस्तो हुन्छ होइन, यति मिठो हुन्छ। यो चाहिँ मिठो मात्रै होइन कि, फर्स्ट अफ अल चाहिँ हेल्दी पनि हो, किनभने बाहिरतिर चाहिँ अब आइसक्रिमहरू हामी अब खाइहाल्यो भने अब कोही बेला होइन, बाहिरतिर त एभ्री टाइम खानु पनि राम्रो होइन नि त, कोही बेला अब खानु मनपर्छ यसरी घरमै। हेल्दी पनि हो यो, प्लस होइन राम्रो पनि होइन, के बाहिरको कुराहरू अब फ्लेभर्सहरू पनि केही एड गरेको छैन, जस्ट घरकै सामानहरू जे छ हामीले घरमै पाउने, म्याङ्गो अहिले सिजनमा छ होइन, त्यहीहरूले नै मैले बनाएँ र टेस्टी पनि छ मिठो पनि छ। तपाईँलाई राम्रो लाग्यो भने डु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल।